नमस्कार। फोकस न्यूज को पर्खाई में आपको टेलीविजन सेट अगाड़ी बसने भएका र यूट्यूब र फेसबुक को माध्यम विश्व का विभिन्न स्थान हामीलाई हेरिरहनु भएका तपाईं सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, एउटा उखानबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। खै कुन्नी के जाति गर्नेलाई भन्दा देख्नेलाई लाज। हुन त नेपाली माटोमा जन्मिएका नेताहरू आफू अनुकूलको भाषण गर्न लाज मान्न छोडिसकेका छन्। अहिले नेपाली राजनीति विचार सिद्धान्तमा आधारित भन्दा पनि पद प्राप्तिमा सीमित भयो भन्नेहरूलाई यति बेला राम्रै मलजल भएको छ। पदका लागि नेताहरू जे पनि गर्न तयार हुन्छन् भन्ने मान्यता विकसित हुँदै गएको छ। कोशी प्रदेशमा राप्रपाले सामान्य नैतिकता समेत भुलेर सभामुख पद लियो। पदीय भागमण्डामा नलाग्ने भन्दै संघीयता विरुद्ध आन्दोलन घोषणा गरेको राप्रपाले सभामुख पद लिएपछि अहिले चौतर्फी प्रश्न उठेको छ। राजावादीहरू अवसर र पद नपाएसम्म व्यवस्थाको विरोध गर्ने र अवसर मिल्ने बित्तिकै विरोधको पोका थन्क्याएर यही व्यवस्थालाई मान्दै शपथ लिन दौरा सुरुवालमा ठाँटिएर पुग्ने गरेका छन्। केही दिन अघिसम्म मात्रै प्रदेश संरचना खारेजीको माग गर्दै आन्दोलनको घोषणा गरेको राप्रपाले गत मङ्गलबार मात्रै सबै कुरा चटक्कै बिर्सियो अनि कोशी प्रदेशको सभामुखको कुर्सीमा विराजमान भयो। आजको फोकस न्यूजमा हामी यही विषयमा चर्चा गर्नेछौँ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। बल्ल बल्ल भेटेको, घुर्क्याएर भए पनि नैतिकतासँग सभामुख पद साटेको, किन लियो राप्रपाले सभामुख पद? दर्शकबिन, धन देखेपछि महादेवको पनि त्रिनेत्र भने जस्तै सत्ता र पद देखेपछि यहाँ जति सुकै कुर्लिने र हल्ला गर्ने दल आए पनि उसैको पनि त्रिनेत्र खुल्ने गरेको छ। हुन त नेपाली माटोमा जन्मिएका नेताहरू आफू अनुकूलको भाषण गर्न कति पनि लाज मान्दैनन्। नेपाली राजनीति विचार सिद्धान्तमा आधारित भन्दा पनि पद प्राप्तिमा सीमित भयो भन्नेहरूलाई यति बेला राम्रै मलजल भएको छ। पदका लागि नेताहरू जे पनि गर्न तयार हुन्छन् भन्ने मान्यता विकास हुँदै गएको छ। कोशी प्रदेशमा राप्रपाले सामान्य नैतिकता समेत भुलेर सभामुख पद लिएको छ। पदीय भागबण्डामा नलाग्ने भन्दै संघीयता विरुद्ध आन्दोलनको घोषणा गरेको राप्रपाले सभामुख पद लिएपछि अहिले चौतर्फी प्रश्न उठेको छ। त्यति मात्रै होइन, राप्रपाका केन्द्रीय निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको यो प्रेस विज्ञप्ति एकपटक हेर्नुहोस् त। तर यति हुँदाहुँदै पनि राप्रपाले कोशीमा सभामुख पद हत्याएको छ। बल्ल बल्ल भेटेको पद कसले पो छाड्ला र? अनि त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने उखान राप्रपाले चरितार्थ तुल्याइदिएको छ। अहिलेको व्यवस्था र नेतृत्वबाट परिवर्तन नदेखेको भन्दै व्यवस्था परिवर्तन गरेर प्रदेश संरचना खारेज गर्ने घोषणा गरेको राप्रपाले प्रदेशमा सभामुखको शपथ लिइरहँदा लाज पनि लजाएको छ। राज संस्था पुनर्स्थापना गराउने अधुरो र पुराना सोच बोकेका नयाँ नेतृत्वका राजेन्द्र लिङ्गदेनको रङ फेराइले छेपारो पनि तीन छक्क परिसकेको छ। राजावादीहरू अवसर र पद नपाएसम्म व्यवस्थाको विरोध गर्ने र अवसर मिल्ने बित्तिकै विरोधको पोको थन्क्याएर यही व्यवस्थालाई मान्दै शपथ लिन दौरा सुरुवालमा ठाँटिएर पुग्ने गरेका छन्। केही दिन अघिसम्म मात्रै प्रदेश संरचना खारेजीको माग गर्दै आन्दोलनको घोषणा गरेको राप्रपाले गत मङ्गलबार मात्रै सबै कुरा चटक्कै भुलेर कोशी प्रदेशको सभामुखको कुर्सीमा बस्न पुग्यो। दर्शकवृन्द, यो दृश्य हिजो व्यवस्था विरोधी भाषण गर्ने राप्रपाका नेता अमर बहादुर विष्ट कोशी प्रदेशको सभामुख पदमा निर्वाचित भइसकेपछिको हो। हिजो व्यवस्था विरोधी भाषण गर्ने राप्रपाका तिनै नेता विष्टको यो भनाइ पनि सुन्नुहोस् न। संविधान प्रदेश सभा नियमावली अन्तर्गत सबै दलहरूका नेताहरूसँग समन्वय गरेर प्रदेशलाई अगाडि बढाउने गरी राम्रो हुने गरी हिजोसम्म व्यवस्था परिवर्तन र प्रदेश संरचनाको खारेजीको माग गर्ने राप्रपा आज त्यही प्रदेशको सभामुख बन्न पुगेको छ। राप्रपाको यो चरित्र देखेर
झेपारो पनि तीन छक्क परिसक्यो होला भनेर फेरि पनि भन्दा के नै पो फरक पर्ला र होइन त। दर्शक महानुभाव, कोशी प्रदेश सभामा विजयी भएर आउँदै गर्दा सडक र सदन दुवैतिरबाट गणतन्त्रको विरोध गर्ने राप्रपाका सांसदहरूले कडा प्रतिक्रिया दिएका थिए। त्यसबेला उनीहरूको प्रतिक्रिया सुन्दा लाग्थ्यो कि हो न हो, प्रदेश खारेजको माग अब राप्रपाले सदनमा पनि उठाउने रहेछ अनि सडकबाट पनि उसै गरी ज्वाराबाट चलाउने रहेछ भन्ने। तर रात रह्यो भने अग्राख पलाउँछ भन्छन् नि। राप्रपाका नेताहरूको आनी बानी शैली सबै क्रमशः परिवर्तन हुँदै आयो। प्रदेश संरचनाकै चर्को विरोध गर्दै गर्दा नै राप्रपाले मन्त्री पद भेट्यो, सरकारमा गयो। तर खोलो तर्यो लौरो बिर्सियो भने झैँ राप्रपाले आफ्नै सिद्धान्त बिर्सिँदै गएको क्रमशः आरोप लाग्न थाल्यो। अहिले त झन् रिक्त भएको करिब छ महिनापछि राप्रपाले कोशीमा सभामुख पद नै पड्कायो। त्यसपछि त झन् राप्रपामाथि जनजनले प्रश्न गर्न थालेका छन्, शङ्का गर्न थालेका छन्। आफ्नो दोहोरो चरित्र उदाङ्गो हुने डरले होला भित्री रूपमा कोशी प्रदेशमा सभामुख लिने सहमति भएर शपथ लिँदै गर्दा त्यो लाज छोप्नका लागि राप्रपाले सभामुख फिर्ता बोलाउने भन्दै विज्ञप्ति नै जारी गरेको थियो। यस सम्बन्धी थप चर्चा गर्नुअघि एकैछिन विश्राम। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। अनि आज हामी नेपाली माटोमा जन्मिएका नेताहरू आफू अनुकूलको भाषण गर्न लाज मान्न छाडिसकेको सन्दर्भसँगै नेपाली राजनीति विचार सिद्धान्तमा आधारित भन्दा पनि पद प्राप्तिमा सीमित भयो भन्नेहरूलाई यति बेला मलजल भएको विषयमा केन्द्रित भइरहेका छौँ। पदका लागि नेताहरू जे पनि गर्न तयार हुन्छन् भन्ने मान्यता विकसित हुँदै गएको प्रसङ्गमा पनि केन्द्रित भइरहेका छौँ आजको फोकस न्युजमा। कोशी प्रदेशमा राप्रपाले सामान्य नैतिकता समेत भुलेर सभामुख पद लिएको छ। अब यही विषयसँग सम्बन्धित यो अर्को रिपोर्ट हेर्नुहोस्। खाली ठाउँ चाहिँ भर, तर यहाँ भर नपर। दर्शकबिन, कोशी प्रदेश सभामा विजयी भएर आउँदै गर्दा सडक र सदन दुवैतिरबाट गणतन्त्रको विरोध गर्ने राप्रपाका सांसदहरूले कडा प्रतिक्रिया दिएका थिए। त्यसबेला उनीहरूको प्रतिक्रिया सुन्दा लाग्थ्यो हो न हो, प्रदेश खारेजको माग अब राप्रपाले सदनमा पनि उठाउने रहेछ अनि सडकबाट पनि उसै गरी ज्वारा भाटा चलाउने रहेछ भन्ने। तर रात रहे अग्राख पलाउँछ भन्ने चाहिँ राप्रपाका नेताहरूको आनी बानी शैली सबै क्रमशः परिवर्तन हुँदै आयो। प्रदेश संरचनाकै चर्को विरोध गर्दै गर्दा नै राप्रपाले मन्त्री पद भेट्यो, सरकारमा पनि गयो। तर खोलो तर्यो लौरो बिर्सियो भने चाहिँ राप्रपाले आफ्नै मुद्दा पनि बिर्सिँदै गएको क्रमशः आरोप लाग्न थाल्यो। अन्तत रिक्त भएको करिब छ महिनापछि राप्रपाले सभामुख पद लियो कोशीमा। त्यसपछि त झन् राप्रपामाथि जनजनले शङ्का गर्न थालेका छन्। आफ्नो दोहोरो चरित्र उदाङ्गो हुने डरले होला भित्री रूपमा कोशी प्रदेशमा सभामुख लिने सहमति भएर शपथ लिँदै गर्दा लाज छोप्नकै लागि राप्रपाले सभामुख फिर्ता बोलाउने भन्दै विज्ञप्ति नै जारी गरियो। सत्ता र शक्तिका लागि मरिहत्ते गर्दैनौँ है भन्ने राप्रपा पनि आखिर पदको लोभमा चुर्लुम्मै डुबेका उदाहरणहरू कैयन भेटिन्छन्। राजनीतिक वृत्तमा सत्ता र नेतृत्व टिकाउनका लागि अनेकौँ तिकडमबाजी गरिरहेको बेला राजनीतिक विश्लेषकहरू भने अहिलेको व्यवस्था र नेतृत्व नै 84 नरहने दावी गर्छन्। सत्ता घटक दलका नेताहरू भने व्यवस्था विरोधी राप्रपालाई यही संविधानको मर्म अनुरूप शपथ लिन लाउन पाउँदा दङ्ग छन्। यति बेला राप्रपा सरकारमा सहभागी भएपछि कोशीको राजनीतिमा पछिल्लो एक वर्षमा देखिएको अस्थिरता अन्त्य भएको चर्चा हुन थालेको छ। प्रदेश संरचनाको खारेजीको माग गर्दै हिँड्ने राप्रपा नेता सभामुख भएपछि सबै दलसँग समन्वय गरेर काम गर्ने अठोट लिइरहेका छन्।
अहिलेको व्यवस्थामा सत्ता र पद नपाउँदा निर्मल निवासमा जीव हजुर गर्न पुग्ने लिङ्गदेन कोशीमा सत्ता घटकका नेतासँग अंगालो मार्न पुगेका छन्। राप्रपाले उठाइरहेको व्यवस्था विरोधी आन्दोलन पनि परिवर्तनका लागि नभएर सत्ता र शक्तिका लागि भएको प्रष्ट भएको छ। राप्रपाले आफ्नो चरित्र जति नै लुकाएर राखे पनि अन्त्यमा आएर कोशी प्रदेशमा पुगेर म्याउ गरेको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेको विद्यार्थी संगठन अनेरा सोभ्युबाट राजनीतिक यात्रा सुरु गरेका अम्बर विष्ट पछि मात्रै पञ्चायतको समर्थनमा सक्रिय भएका थिए। झापाको गौरादह सात साबिक जुरोपानी गाविस निवासी 70 वर्षीय विष्ट अन्तत गणतन्त्र पक्षधर बाँकी दलको समर्थनमा कोशीको सभामुख चयन भए। उनलाई सभामुख बनाउन मुख्यत काङ्ग्रेसले भूमिका खेल्यो। वर्तमान मुख्यमन्त्री केदार कार्कीकै सक्रियतामा विष्ट सभामुख बनेका हुन्। उनलाई सभामुख बनाउन प्रमुख विपक्षी नेकपा एमाले तथा गठबन्धनका दलहरू माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी एउटै कित्तामा उभिएका थिए। राप्रपाले उठाइरहेको व्यवस्था विरोधी आन्दोलन पनि परिवर्तनका लागि नभएर सत्ता र शक्तिका लागि भएको प्रष्ट भएको छ भनेर राजनीतिक वृत्तमा अहिले चर्चा भइरहेको छ। अनि राप्रपाले आफ्नो चरित्र जति नै लुकाएर गुम्साएर राखे पनि अन्तिममा आएर कोशीमा पुगेर म्याउ गरेपछि उसको वास्तविकता उजागर नै भएको छ भनेर विश्लेषण हुन थालेको छ। यस्तो आलोचनाको शिकार हुन किन मन लाग्यो त राप्रपालाई? यही विषयमा केन्द्रित रहेर हामीले सभामुख बनेका अम्बर विष्टसँग कुराकानी गऱ्यौँ। अब सोही कुराकानीको सम्पादित अंश हेर्नुहोस् यो रिपोर्टमा। अब प्रदेश सभा विघटनतर्फ उन्मुख हुन्छ भन्ने अवस्थामा पुगिसके पछाडि, सबै प्रावधानहरू खर्च गरिसके पछाडिको सरकार बनेको बेलामा तपाईँ सभामुख बन्नुभएको छ, एकदम कठिन परिस्थितिमा कस्तो अनुभूति भइराखेको छ? सभामुख बन्ने कुरा त कठिन परिस्थिति भएन, यो प्रदेशको संरचना अङ्कगणितीय हिसाब किताब नै यस्तो थियो। यसलाई चाहिँ सबै त्यहाँ गएका प्रदेश सांसदहरूले बुद्धि नपुर्याउने हो भने, दलहरूले बुद्धि नपुर्याउने हो भने मध्यावधि निर्वाचनमा जान सक्ने सम्भावना टड्कारो थियो। अब सबै राजनीतिक दलहरू सचेत भएको कारणले मध्यावधि जेनातेन टरेको छ र त्यसलाई परिचालन गरेर लिएर जाने कुरामा सभामुख भन्ने एउटा जिम्मेवार निकाय हो, जिम्मेवार मानिस हो। अब त्यो पनि तपाईँको सुझाव पुर्याएर मध्यावधि नगरौँ भन्ने ढङ्गको सोच राखेर जानुपर्ने हुन्छ र सभामुख बन्ने कुरामा त्यस्तो अप्ठ्यारो अवस्थाबाट बनेको अवस्थाहरू भएन। डाक्टर प्रकाश चन्द्र लोहनीले एउटा विज्ञप्ति निकाल्नु भयो, तपाईँले नि त्यो विज्ञप्ति त पढिसक्नु भएको छ, हेर्नु भएको छ, एउटा प्रेस विज्ञप्ति आएछ। पढेँ। यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ तपाईँले? यस्तो हो, पार्टीमा यो यहाँलाई स्मरण गरौँ, करिब करिब गत साल नै हो, केन्द्रमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनजी उपप्रधानमन्त्री जुन हुनुहुन्थ्यो करिब 40 दिन, उहाँ लगायतको टिम सरकारबाट बाहिरी सत्ता हुँदै नै पार्टीले एउटा के निर्णय गरेको थियो भने राप्रपा तत्काल सरकारमा नजाने भनेर चाहिँ निर्णय गरे। तर सभामुखमा जाने नजाने भन्ने कुराहरू त्यस्तो केही निर्णय भएको पनि होइन र त्यो निर्णय पछाडि पनि सबैतिरका सरकारहरू चाहिँ हट्नुभयो, प्रदेशमा रहेका लगभग कोशी प्रदेशमा रहि नै रहेको, पार्टीले चाहिँ त्यत्रो हट्नुपर्छ भनेर हार्ड एन्ड फास्ट कुराहरू पनि केही आएन र सभामुखको रूपमा बागमती प्रदेशमा पनि राप्रपाबाट निर्वाचन भएका महामन्त्री पहिला हुनुहुन्थ्यो, अब उहाँले पार्टीका गतिविधि छोडेर भोट पार्टा चाहिँ भइदै रहनुभयो, लुम्बिनी प्रदेशमा नै उपसभामुख भइरहनुभयो र यो सभामुख हुने कुरा भनेको चाहिँ यो स्वभावैले यो चाहिँ संसदीय फाटो कुरा हो, व्यवस्थापिका पक्ष हो, यो सरकारका होइन, सरकारमा सहभागी हुनु भनेको चाहिँ कार्यपालिकाको कुरा हो, यो चाहिँ व्यवस्थापिकातिरको कुरा हो र यो जेनरली हुने पनि प्रतिपक्षले नै हो। संहिताको मुद्दा बोक्ने राप्रपा, खारेज हुनुपर्छ भनेर भन्ने पनि राप्रपा, अनि त्यहाँबाट अहिले चाहिँ सभामुख पद पड्काउने पनि राप्रपा, यो त गजब भएन भनेर टिप्पणी गरिराख्नु भएको छ। होइन, अब राप्रपाका मूलभूत एजेन्डाहरूमा संहिता चाहिँ महँगो भयो, यो खारेजी हुनुपर्छ भन्ने एजेन्डा राप्रपाले राखेकै हो, राखेकै छ होइन। तर कुरा के भने
अब त्यो राप्रपाले राखेकै भरमा अहिले तत्कालै त्यो भइहाल्ने अवस्था पनि होइन, त्यसका लागि आवश्यक कि सङ्ख्याहरू पुग्नु पर्यो, कि त्यसलाई आन्दोलनबाट स्थापित हुनु पर्यो, कि सबै दलहरू सहमति भएर त्यसलाई चाहिँ त्यो वास्तवमा यो चाहिँ जरुरी रहेछ भन्ने महसुस भइसकेपछि त्यसलाई संविधानमा परिवर्तन गर्नु पर्यो। अब त्यो नै हो र अब अहिले चाहिँ त्यही अन्तर्गत चाहिँ निर्वाचन लडेपछि अब व्यवस्थापिकाका कुराहरू त्यसो भए त सभामुख पनि जान नहुने, समितिका सभापतिमा पनि जान नहुने, अस्ति ज्येष्ठ सदस्यको नाताले विभिन्न समितिको अध्यक्षता गर्ने क्रममा मैले पनि गरेँ, एउटा न्याय प्रशासनको एउटा ऐन पनि स्थानीय सरकारी ऐन भनेर हामीले बनायौँ र त्यो पास पनि भयो संसदबाट। अब ती सबै गतिविधिमा भाग नलिने हो भने त त्यहाँ बोल्न मात्रै जाने त होइन, त्यसो हुँदाखेरि अब त्यहाँ जाँदैमा त्यो राप्रपाका एजेन्डाहरू छोडौँ भन्ने ढङ्गको कुराहरू होइन, तर फेरि के हो भने सभामुखमा निर्वाचित भएपछि संविधानको परिधिभित्र रहेर चाहिँ काम गर्नैपर्छ र मैले त्यो काम गर्नुपर्छ। अब यहाँले अघि सोध्दै गरेका कुरा पार्टीले यसो गरौँ भन्ने कुरा, पार्टी भनेको के, पार्टीको सर्वोच्च निकाय भनेको महाधिवेशन, महाधिवेशन नबस्दा केन्द्रीय कमिटी, पार्टीको केन्द्रीय कमिटी चाहिँ पुरुषको 1-2-3 काठमाडौँमा बसेको छ, म पनि अब आजको मितिसम्म पार्टीको केन्द्रीय कमिटी नै भएको हुनाले भरे म अब आजको हाउसबाट त मैले छोड्छु भइरहेको हुनाले गर्दा म आफै पनि सहभागी छु। त्यो बेलामा यो सभामुखमा जाने नजाने कुनै कुरा कतैबाट आएन, नेतृत्वबाट पनि ल्याउनु भएन, सदस्यहरूबाट पनि कुरा उठेन, त्यस्तो प्रस्ताव आइसकेको पनि थिएन। तर के चाहिँ कुरा थियो भने बागमती मात्रै भइरहनु भएको थियो, अब पार्टीले चाहने नै हो र निकाल्नु पर्थ्यो भने त पोर्सालाई बागमतीबाट हटाऊ भनेर चाहिँ भन्नु पर्थ्यो। तर प्रकाश चन्द्र लोनीको विज्ञप्तिमा के भन्नुभएको छ भने म भन्दैछु उपयुक्त नहुने आन्दोलनको घोषणा पनि गरिहाल्छ अनि फेरि यतापट्टि आएर चाहिँ सभामुख पदमा उम्मेदवारी दिने कि नदिने भन्ने विषयमा अनिल नै थियो। म यहाँलाई निवेदन गर्दैछु, पार्टीको केन्द्रीय कमिटीको बैठक बोलाएर नजानुपर्ने नै अवस्था भयो भने पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्यो भने त हामी सांसद पद पनि छोड्दैन तयार छौँ नि, होइन सबैतिर केन्द्रले पनि छोड्नु पर्यो, तर कोशी प्रदेशलाई मात्रै छोड भनेर आन्दोलन सफल हुन्छ त होइन, केन्द्रका पनि केन्द्रीय संसदले पनि राजीनामा दिनु पर्यो, प्रदेशको संरचना पार्टीको विधानबाट हटाउनु पर्यो, अनि सबै चाहिँ तपाईँको हामी 42 संसद प्रदेश र चाहिँ सङ्घमा गरेर सबैले चाहिँ छोड्दा आन्दोलन सफल हुन्छ भनेर त राप्रपा सांसदै छोड्ने भनेपछि त कुरै भएन सभामुखको त, तर कोशी प्रदेशमा चाहिँ छोड्नुपर्ने, यहाँको संरचना भिन्नै छ, तर बागमतीमा फेरि बागमतीमा बसिरहनु पर्ने, अब लुम्बिनीमा नै हुन्छ उपसभामुख, अनि अब चाहिँ डक्टर साहबलाई मन परेको मान्छे कोही छ भने त्यो साथीले बसिरहनु पर्ने, उहाँलाई मन नपरेको छ भने नबसिरहनु पर्ने कुरा हुन सक्दैन एक कुरा। दोस्रो कुरो पार्टी भनेको उहाँ मात्रै होइन, उहाँ निर्देशन समितिको संयोजक चाहिँ हो, निर्देशन समिति पनि उहाँलाई केन्द्रीय अध्यक्षले नै बनाएको हो, हामीलाई पनि तपाईँको चाहिँ पार्टीमा चाहिँ केन्द्रीय सदस्यले मनोनित गरे हो, निर्वाचित भनेको त हाम्रो केन्द्रीय अध्यक्ष मात्रै हो र अरू पदाधिकारी हो, त्यस कारण के बुझ्नुपर्छ भने म चाहिँ भयो भने पार्टी हो अरू चाहिँ पार्टी होइन भन्ने होइन, डाक्टर साहबले जति पार्टीमा मिहिनेत गर्नुभएको छ त्यत्तिकै मिहिनेत हामी पनि गरेका छौँ, स्थापना कालदेखिका आफ्नो ठाउँबाट हामी पनि सङ्घर्ष गरेकै हो र पार्टीमा हुकुमी शैली उहाँको पनि लागु हुँदैन, यो कुरा चाहिँ प्रष्ट भन्दै हुन्छ। पार्टी भनेको बोलाउनु हुन्छ, उहाँको हिम्मत छ भने केन्द्रीय कमिटीको मिटिङ बोलाउँ, महाधिवेशन बोलाउँ, त्यसले निर्णय गरौँ भने जे झुरिन पनि तयार छ भने हामी के को पार्टीको उसमा चाहिँ राप्रपा संहिताको खारेज हुनुपर्छ पनि भन्ने, अहिले आफै सभामुख पनि भन्नु भएको छ, अब यो प्रदेश सभालाई सफल बनाउनतिर तपाईँ अग्रसर हुनुहुन्छ कि असफल निरन्तर त्यसलाई असफल बनाउनतिर चाहिँ तपाईँ लागि पर्नुहुन्छ भनेर नागरिकले प्रश्न गर्नुभएको छ। यो प्रदेश संरचना संहिता भन्नेसँग राप्रपालाई आपत्ति होइन, यहाँ बुझ्न के जरुरी छ भने राप्रपाको कुरै के हो भने तीन तहको संहिता देशले धान्न सक्दैन भन्ने नै कुरा हो, यो संहितासँगै त के हामीलाई आपत्ति भएर राप्रपालाई होइन, यो तीन तहको चाहिँ संरचना देशले धान्न सक्दैन, खर्चिलो भयो बोझिलो भयो र प्रदेशको कुराहरू चाहिँ स्थानीय सरकार र सङ्घीय सरकारले नै सञ्चालन गर्न सक्छ भन्ने राप्रपाको एजेन्डा हो, तर अब जनताले त्यो अपेक्षाअनुसार चाहिँ नखाइदिए भन्थ्यो भन्ने पनि होला, त्यसमा जनताको अभिमतै छैन त म भन्दिनँ, तर अहिले म त्यहाँ जिम्मेवारीमा भएपछि प्रदेशको तपाईँको झन् बलियो बनाउने प्रयत्न नै मैले गर्नुपर्छ, तर म एक्लैले प्रदेश बलियो बनाएर पनि बन्दैन, सभामुखले मात्रै बलियो बनाउँदा बन्ने पनि होइन, त्यसरी बनाउने हुँदा त संहिता गणतन्त्रको पक्षधर साथीहरू नेताहरू पनि त हुनुहुन्थ्यो नि त हिजो, त्यति गर्दा गर्दै पनि जनताबाट आवाज त उठिरहेकै छ, र पनि मैले संविधानको परिधिभित्र रहेर नै त्यहाँ बसेर काम गर्छु। अनि यति नै आजको फोकस न्युज, अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक सन्दर्भका साथमा, आजलाई भने
हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।